मेरो प्रश्न रहेको छ, एउटा साधकको लागि शिवरात्रिको महत्त्व के रहेको छ र त्यस दिन रातभरि जागरण बस्ने चाहिँ गर्दछन् प्राय व्यक्तिहरू। यो त्यस दिन जागरण बस्नुले चाहिँ एउटा साधकको स्पिरिचुअल अवेकनिङमा चाहिँ कसरी सहयोग गर्दछ? अब यसको सिम्बोलिक साङ्केतिक जुन महत्त्व छ र व्यवहारमा जुन प्रयोग छ त्यसमा चाहिँ अलिकति फरक छ। पहिला म यसको साङ्केतिक महत्त्व भनिहालौँ। शिव भनेको प्रकाश नै हो, आत्मा नै हो, चैतन्य नै हो। शिव भनेको म हुँ, शिवोहम। रात्रि भनेको के हो त? त्यो शिवलाई प्रकाशन हुन नदिएर चटक्क जसले ढाकिएको छ अन्धकार, त्यही हो शिवरात्रि। त्यो रात जुन रातमा हामीले शिवलाई देखिरह्यौँ, रातमा जागरण भनेको के हो? जाग्नु। त्यो जाग्नु भनेको के हो? उद्बोध हो। कसको उद्बोध हो? शिवको उद्बोध हो। शिवको उद्बोध भनेको के हो? आत्माको जागरण हो। तपाईको रातमा आत्माको जागरण, रात भनेको अन्धकार हो, अन्धकार भनेको अज्ञान हो। त्यो अज्ञानको दशामा जब तपाईको चाहिँ नि शिव तत्त्वको बोध हुन्छ, तपाईको शिवरात्रिको जागरण भयो। रात्रि भनेको काली पनि हुन्, शिव भनेको शिव तत्त्व हुन्। त्यो प्रकाश र रात्रिको जुन संयोग हो, प्रकृति र पुरुषको जुन संयोग हो, शिव र शक्तिको जुन संयोग हो, सारा संसार बन्धन र मोक्ष उनकै लीला हो। त्यो पनि शिवरात्रि हो। हरेक दिन शिवरात्रि नै हुन्थ्यो हिसाबले हेर्दा। संसारका चराचर चलेको शिवरात्रि नै हो। त्यो हिसाबले हेर्दा शिव आत्मा हो, चैतन्य हो, रात्रि प्रकृति हो, अनि सारा संसार रात्रि हो। शिव र रात्रि मिलेर शिवरात्रि भइरहेको छ। त अब जुन यो चाहिँ साङ्केतिक कुरा भयो। अब व्यवहारको कुरा गर्ने हो भने म यो शिवरात्रिमा रातभरि जाग्नुपर्छ भन्नेमा छैन। म आफू चाहिँ सक्दिनँ, तपाईँहरू जागेर बस्नु चाहिँ राम्रो, मलाई सद्भावना छ। किनभने म यदि त्यो दिन कक्षा छ भने पढाएर आएको हुन्छु, होइन भने म भोलिपल्ट पढाउनु पर्ने छ भने म छुट्टी लिन्न, म गएर पढाउँछु। म आफ्नो कर्ममा विश्वास राख्छु। अनि रातभरि चाहिँ नि जागेन भने के ज्ञान हुन्छ त? शिवरात्रि पालना। तपाईँ रातभरि बस्नुभयो तर त्यो शिवत्वको पट्टि तपाईँले ध्यान लगाउनु भएन। 4 घण्टा ध्यान गर्नुहोस् न। रातभरि बसेर तास खेल्नुको सट्टा, गाँजा पिउनुको सट्टा तपाईँ 3 घण्टा ध्यान लगाउनुहोस्। मन्त्र जप गर्नुहोस्, पुरस्चरण गर्नुहोस्, व्योमव्यापी जप गर्नुहोस्। 108 मात्रै व्योमव्यापी जप गर्नुहोस्। शिवरात्रि भयो। रातभरि जागेपछि पो शिवरात्रि हुन्छ त? जागेर चित्तमा कस्ता कुरा जागे? के त्यो शिव तत्त्व जाग्यो त त्यो रातमा? शिव तत्त्वको जागरण नगरिसकेपछि केही पनि शिवरात्रि भएन। अब मान्छे जम्मा भएका छन् है, एउटा सङ्केतको कुरा हो। कसले के गर्न सक्छ? मेरो हजुरआमा तपाईँको धादिङबाट आएर पशुपतिमा त्यो के हुन्थ्यो, बाल चतुर्दशी जस्तो लाग्छ, रातभरि जागराम बसेर बत्ती बाल्नु। अनि लाख बत्ती, 1 लाख आफ्नै हातले काटेर अनि लाख बत्ती बालेर, अनि हाम्रो सतबीज छर्ने चलन छ नेपालको है। 64 घुमेर सबैतिर गरेर 64 छ तपाईँको सतबीज छर्नुभयो। उहाँले त्यही गर्न सक्नुहुन्थ्यो। उहाँमा शिक्षा थिएन, तर वर्ष दिनभरि एकाग्र भएर हरेकचोटि त्यो रुईबाट जब धागो निकाल्नुभयो, ओम नमः शिवाय जप निरन्तर भइरह्यो। त्यो एउटा धागो निस्किँदाखेरि र त्यो बनुन्जेलसम्ममा 5 वटा गर्दाखेरि उहाँले 10 पल्ट ओम नमः शिवाय जप्नु। तपाईँको 1 लाख जोर बनाउँदाखेरि तपाईँ भन्नुहोस् त कति पल्ट ओम नमः शिवायको जप भयो? उहाँले त्यो चलाउनु भएको थियो। अब हाम्रो त अहिले त मेसिनले गरिदिन्छ, चाइनाबाट आउँछ धागो है, घरघरती बालिदियो, तेल आउँछ उता इन्डियातिरबाट होइन। अनि त्यसपछि चाहिँ नि हामीले चाहिँ नि यो लाख बत्ती बाल्या भनेर धर्म गरेका छौँ। ओहो, कस्तो विभत्स रूपमा हामीले धर्मलाई कस्तो किसिमले लग्यौँ। यो त भावनासँग जोडिएको थियो। जसले जति रातभरि उहाँले बत्ती बालेर बस्नुभयो, किनभने
उहाँले त्यो रातभरि जागरण गर्दा त्यो दियोमा एकटक हेरेर बसेर त्यहाँ एउटा ध्यान भयो। अहिले हामीले कसरी बस्यौँ, गाँजा साँझा खाएर गफ गरेर हल्ला गरेर बस्यौँ, भावना सिद्धियो, रिचुअल बस्यो। त्यो रिचुअललाई पनि एकदम कुसंस्कृतिको रूपमा प्रयोगमा हामीले लिएर आयौँ। शिवरात्रि तत्त्वबोधको रात्रि हो, रातमा नै जागरण हुन्छ। अज्ञानीले नै हो ज्ञान प्राप्त गर्ने, ज्ञानीले त के ज्ञान प्राप्त गर्नु पर्यो? त्यो शिवरात्रि तत्त्वबोधको दिन हो। हामीले त्यो तत्त्वबोध यही रात हुन्छ भन्ने होइन, तर त्यो कमसेकम वर्षमा एक रात हामीले त्यसलाई सङ्केतको रूपमा प्रयोग गर्न सक्नु पर्यो। केही प्रयोग गरौँ, रातभरि तपाईँ ध्यान एकाग्र बस्न सक्नुहुन्छ, बस्नुहोस्, नत्र 4 घन्टा बस्नुहोस्, नत्र 1 घन्टा बस्नुहोस्, तर मात्रै बस्नका लागि बस्ने होइन, जाग्नका लागि बस्ने। जाग्ने भनेको आँखा यस्तो मांस पिण्ड आँखा खोलेर जाग्ने भनेको होइन, अन्तर ज्ञान प्राप्तको लागि जाग्ने। त्यो भयो भने मात्रै जागिन्छ है त।